धनगढी उपमहानगरपालिकाको नगरसभामा लफडा भएको छ। मेयर गोपाल हमालले समन्वय नै नगरी बजेट ल्याएको भन्दै उपमेयर कन्दकला राणाले विरोध जनाएपछि बैठकमा तनाव समेत सिर्जना भएको छ। उपमेयरले विरोध गरेपछि बैठक स्थलमा कुर्सी फालाफालको अवस्था सिर्जना भयो। वाद विवाद र होल्लापछि केही बेर बैठक समेत अवरुद्ध भएको थियो। उपमेयरको विरोधपछि मेयर हमाल र प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठले दिएको जवाब चित्त बुझ्दो नभएको भन्दै उपमेयर राणाले फरक मत राखेकी छन्। बजेट तर्जुमाको संयोजन मलाई थाहा छैन, मेयर साहबलाई थाहा छैन, तर उहाँ एउटा कुरा भन्नुहुन्छ कि पुरानालाई प्राथमिकता दियो, नयाँलाई काटियो। यति कुरा उहाँलाई थाहा छ, मलाई त यति पनि थाहा छैन। अहिले अचम्मको कुरा तपाईँ बुझ्नुहोस् न, तर म फेरि पनि म भन्न चाहन्छु, कसरी नगरसभा चल्ने, कसरी चल्छ नगरसभा चल्ने, के विधि र प्रक्रिया छ? विधि र प्रक्रिया त यही हो, पहिला बसेर छलफल गर्ने, ल काट्ने काम विज्ञ उहाँलाई मान्नु भएको छ प्रमुख साथ। धनगढी बनाउनका लागि सँगसँगै सहकार्य गरेर जानुपर्ने उनले बताइन्। उपमेयर राणाले गुनासो गर्दै गर्दा एकाएक बैठक स्थल नाराबाजीमा परिणत भएको थियो। नगरसभा सदस्यहरूले उपमेयर राणाको गुनासो लगत्तै कुर्सी फालाफाल गरेका थिए। राणाले उठाएका प्रश्नको जवाफमा मेयर हमालले योजना शाखाका विज्ञहरूले बजेट र योजना निर्माण गरेको बताए। त्यसलाई काटेर बिचमा डिटेलमा बस्ने भने अब डिटेल चाहिँ नि त्यही तपाईँहरूको जनादेश अनुसार, तपाईँको यो बोर्डको चाहिँ कार्यपालिकाको बोर्डको जनादेश अनुसार चाहिँ अहिले बजेट प्रस्तुत हुँदैछ, प्रस्तुत भएकै छैन। अब चाहिँ सुरु भइसक्यो, यहाँ विरोध कहिले के आयो कसो आयो, त्यो त पेस पैसिका चिज हो नि त, त्यो त सबैले त कार्यपालिकाले त सबैलाई थाहा छ। ठिक छ, अहिले चाहिँ नगरसभाको साथीहरूलाई थाहा छैन, तर कार्यपालिका त सबैलाई थाहा छैन कि के बजेट कुन कुनमा भाट्यो भने। योजना छनौट प्रक्रियामा आफ्नो कुनै भूमिका नभएको मेयर हमालले सभाको बैठकमा बताएका हुन्। धनगढी उपमहानगरपालिकामा स्वतन्त्रबाट हमालले मेयरमा जितेका थिए भने नेकपा एमालेबाट उम्मेद्वार बनेकी राणाले उपमेयरमा जित हासिल गरेकी थिइन्। ग्लोबल टेलिभिजनका लागि कैलालीबाट श्रवण देउबाको रिपोर्ट।